यस भिडियोमा हामी आइचरको नयाँ बसको बारेमा सम्पूर्ण जानकारी राख्नेछौँ। यसको फिचर्सहरू के छ, मूल्य कति पर्छ भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी राख्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न भने नछुटाइदिनु होला। दर्शक महानुभावहरू, विभिन्न विषयवस्तुहरूको बारेमा जानकारी दिने क्रममा चाहिँ धेरैले लामो समयदेखि खोजिराख्नु भएको थियो बसको बारेमा पनि इन्फर्मेसन लिइदिनु पर्यो भनेर। फाइनल्ली आज चाहिँ हामीले आइचरको बसको बारेमा इन्फर्मेसन लिन गइरहेछौँ र हामी आइचरको कार्यालयमा आइपुगेका छौँ र हाम्रो बिचमा सर हुनुहुन्छ। सर, परिचयबाट सुरुवात गरौँ। नमस्कार, म सञ्जय नापित, इस्टर्न एजेन्सी प्राइभेट लिमिटेडबाट। म चाहिँ इस्टर्न एजेन्सीमा एमआइएस एन्ड ट्रेनिङ हेरिरहेको छु। हजुर, धन्यवाद सर। यो धेरै लामो समयदेखि चाहिँ हाम्रो दर्शकहरूले खोजिराख्नु भएको थियो है बसको पनि इन्फर्मेसन लिइदिनु पर्यो भनेर। हजुर, हाम्रो जुन आइचरको बस छ यो बसको बारेमा हाम्रो दर्शकहरूलाई है मजाले चाहिँ बुझ्ने गरी घरमै मोबाइलमै हेरेर चाहिँ मजाले बुझ्ने गरी चाहिँ अलिकति बताइदिनु होला है। र यो कति सिसीको हुन्छ, यसमा इन्जिन पावरहरू के कस्तो हुन्छ, म तपाईँलाई विस्तृत पुरै डिटेल्समा हजुरको मोडलदेखि लिएर पावरदेखि लिएर बस सिटिङ क्यापेसिटीदेखि लिएर सबै हजुरलाई म डिटेलली भनिदिन्छु है सर। यो हाम्रो चाहिँ स्काइलाइन प्रो 3008 एच डिएसफो बस हो। यसमा चाहिँ हामीले जुन यो चाहिँ हाम्रो मोडिफाइड अथवा कस्टमाइज बडी हो, यो चाहिँ हामीले टुर्स एन्ड ट्राभलहरूमा को लागि बनाएको बस हौँ होइन। अब टुर्स एन्ड ट्राभल्सहरूले चाहिँ हजुरको लग्जरियस बसहरू खोज्छन्, त्यही अनुसारले उनीहरूको रिक्वायरमेन्ट अनुसारले चाहिँ हामीले बनाउँछौँ। यसमा च्याचिसमा हामीले चाहिँ बडीदेखि लिएर सिटहरूदेखि लिएर एसीदेखि लिएर फ्यानदेखि लिएर सबै उनीहरूको रिक्वायरमेन्ट के कस्तो छ त्यही अनुसारले बनाउँछौँ। ए, भनेपछि ग्राहकहरूले जस्तो खोज्नुहुन्छ त्यही अनुसारले चाहिँ हजुरहरूले यो फिचर्सहरू राखेर हजुर प्रोभाइड गर्नुहुन्छ। जस्तो यो अहिले हजुरले भन्नुभयो टुरिस्टको पर्पजको लागि भन्नुभयो होइन, त्यस्तै चाहिँ हामीले रुटहरूमा चलाउनु पर्ने भयो भनेदेखि अरू कुनै त्यस्तो युजहरूको लागि रुटहरूको लागि प्रोभाइड गर्नुहुन्छ पनि छ, रुटको लागि कम्पनी बिल्डहरू पनि छ होइन सर। अब रुटमा म्याक्सिमम् जाने भनेको चाहिँ कस्टमाइज भन्दा नि अहिले चाहिँ हामीले अथवा कस्टमरको डिमान्ड चाहिँ हजुरको रुटमा चाहिँ जुन इन्ट्रासिटी भनेर हुन्छ एउटै सिटीमा चल्ने उनीहरूको चाहिँ डिमान्ड भन्दा नि उनीहरूको चाहिँ बडी बिल्ड नै डिमान्ड हुन्छ, मेन कम्पनी बडी बिल्ड नै हुन्छ। ए, यसमा पनि के छुट्टै छुट्टै भेरिएन्ट मोडलहरू भन्ने छ? छ, यसमा पनि छुट्टै छुट्टै भेरिएन्ट मोडलहरू छ। अब कस्टमरको रिक्वायरमेन्ट अनुसार, सिटिङ क्यापेसिटी अनुसार होइन, तपाईँको विलबेसहरू अनि मोडलहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्टहरू छ। अहिले हामीले बनाएको चाहिँ हाम्रो यो 3008 हो यो बस बनाएको होइन। यसको सिटिङ क्यापेसिटी भनेको पेसेन्जरहरूको लागि 22 छ, प्लस क्याबिनमा 3 बस्न सक्छ, क्याबिन ड्राइभर क्याबिनमा, अनि भित्रपट्टि चाहिँ हजुरको 22 सिटिङ क्यापेसिटीको छ। ए, यसको पावर पर्फर्मेन्स इन्जिनहरू हजुर हाम्रो अब इन्जिन र गियरबक्स हजुरको आइसरकै इन्जिन र गियरबक्स नै हो होइन। अब इन्जिनको कुरा गर्दाखेरि हजुरको यसको चाहिँ 3770 सिसीको इन्जिन हो र यसको हर्स पावर चाहिँ 120 हर्स पावरको गाडी हो होइन। अब यसको तपाईँको 310 mmको क्लच प्लेट छ भने गियरबक्स चाहिँ ET40 छ, 5 forward 1 reverse गियरबक्स छ सर। हजुर, र सर अरू के छ सुविधा भनेर हामी पछि पनि कुराकानी गर्नेछौँ। अहिले चाहिँ अब यो गाडीको एक्सटेरियर इन्टेरियर सबै कुराहरू हेर्नुहोस्। हुन्छ हुन्छ सर। अब एक्सटेरियर इन्टेरियरको कुरा गर्दाखेरि यसमा पनि हामीले अब कस्टमरलाई अनुसार, कस्टमरको रिक्वायरमेन्ट अनुसार बनाएको छौँ। एक्सटेरियर लुक्सदेखि लिएर अब हामीले यो बनाएको चाहिँ हिरो बडी बिल्डको होइन, जुन चाहिँ इन्डियामै बनेको हो, इन्डियामै बनेको हो। अब यो लो हाइटदेखि लिएर कस्टमरहरू अब टुरिस्ट बस भनेपछि अब घुम्न जाँदाखेरि टुरिस्ट पनि हुन्छ, बाहिरको टुरिस्ट पनि हुन्छ, हाम्रै नेपालकै टुरिस्टहरू पनि हुन्छ। त्यही कम्फर्टको हिसाबले बनाएको हो, यसको डिजाइनदेखि लिएर लुक्सदेखि लिएर सबै हामीले त्यसमा केही कम्प्रोमाइज गरेको छैन। ए, भनेको कुन पर्पजको लागि उहाँहरूले खोज्नुहुन्छ त्यही अनुसार डिजाइन पनि त्यही अनुसार हुन्छ। हुन्छ सर, अब यो हाम्रो अगाडिको लुक्सबाटै अलिकति स्टार्ट। हजुर हजुर, हाम्रो यो बडी चाहिँ हिरो बडी बिल्ड भइहाल्यो होइन सर। अब यसमा चाहिँ हाम्रो फग लाइटदेखि लिएर साइड लाइटदेखि लिएर हेडलाइट सम्पूर्ण छ, डिजाइनमा छ होइन। तपाईँको साइड लाइट, त्यसपछि हेडलाइट, त्यसपछि फग लाइट यसरी छ। अनि तपाईँको सो ग्रिल भइहाल्यो, यहाँ सो ग्रिल पनि छ है। यो यसबाट अब इन्जिनमा हावाहरू, यसमा इन्जिन धेरै नतातियोस् भनेर हावा पनि यसबाट जान्छ। अब यो हाम्रो आइसरको लोगो भइहाल्यो यो है। त्यसै गरी वाइपर भइहाल्यो। अब हाम्रो यो फेस, अगाडिको फेस पनि एरोडाइनामिक छ है। एरोडाइनामिकको चाहिँ तपाईँको फाइदा भनेको चाहिँ पर्फर्मेन्समा आयल चाहिँ तपाईँको कम खान्छ। माथिपट्टि मिरर छ, त्यसै माथि गऱ्यो हजुरको मिरर छ है। यो साइड मिरर भयो, साइड भ्यू मिरर तपाईँको अगाडिपट्टि छ। ड्राइभरले चाहिँ मजाले
उसले साइडको चाहिँ मजाले हेर्न सक्छ भित्रबाटै एडजस्ट गर्न सकिन्छ यो भिडियोहरु पनि आफूलाई जस्तो रिक्वायर छ त्यो अनुसारले एडजस्ट गर्न पनि सकिने भयो हजुर यसको टायर चाहिँ हाम्रो रेडियल टायर हो यसको रेडियल टायर हो टायर साइज चाहिँ 2.65x75 रेडियल टायर छ हैन 17.5 प्लाई रेटिङको टायर हो यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 185 mm को ग्राउन्ड क्लियरेन्स छ अनि हजुरको अर्को भनेको तपाईको स्टोर हजुर यो चाहिँ स्टोरेजको लागि हो प्यासेन्जर लङ टुर गर्दा फेरि हजुरको सामानहरू बोकेर ल्याएका हुन्छन् हजुर हजुर सामानहरू यो चाहिँ यसमा खोलेर राख्न सकिन्छ हैन अनि यसमा यो चाहिँ एउटा स्टोरेजको लागि भयो यसमा ब्याट्री हुन्छ यसमा चाहिँ अनि यसमा अर्को चाहिँ अर्को पनि हो स्टोरेजको लागि हजुर साइड साइडमा चाहिँ सामानहरूको लागि स्टोरेजको लागि राखिन्छ सर जस्तै हाम्रो यो इन्ट्री स्टेप्स चाहिँ हाम्रो लो इन्ट्री स्टेप छ जसले कारणले गर्दाखेरि प्यासेन्जर चाहिँ सजिलै सजिलै झर्न झर्न माथि जानको लागि माथि जान इजिली हामीले हजुर हजुर इजिली सक्ने रहेछ है हजुर सर हाम्रो गियरको कुरा गर्दाखेरि चाहिँ गियर बक्स हाम्रो इटी 40 को गियर बक्स हो है इटी 40 भन्नुको चाहिँ हाम्रो आइसर ट्रान्समिसन हो आइसरले बनाएको गियर बक्स हो यसको चाहिँ क्षमता जुन चाहिँ 400 न्यूटन मिटरको हुन्छ यो 400 न्यूटन मिटरको टर्कमा पनि यसले सेफली अपरेट गर्छ यहाँ हाम्रो ड्यासबोर्डको कुरा गर्दाखेरि हजुरलाई चाहिँ हाम्रो एउटा ब्याट्री कट अफ छ होइन हामीले यसमा ब्याट्री कट अन अफ गर्न सकिन्छ यसमा होइन तपाईँको त्यसपछि हाम्रो एको मोड भनेर छ यसमा एको मोडमा हजुरको एउटा पावर र एउटा एको मोड हुन्छ जुनमा चाहिँ तपाईँको एको मोडमा चाहिँ माइलेजको लागि तपाईँको माइलेज राम्रो दिनको लागि एको मोडमा युज गर्छौँ भने पावर मोडमा यदि तपाईँको लोड अथवा प्यासेन्जर धेरै रहेछ भने चाहिँ तपाईँको पावर मोडमा गरेर हामीले गर्न सक्छौँ त्यसपछि हाम्रो एउटा डायग्नोसिस ज्याक छ यसमा चाहिँ यसले चाहिँ के काम गर्छ भन्दाखेरि तपाईँको यदि गाडीहरूमा प्रब्लम आएछ भने हामीले यसमा चाहिँ तपाईँको ज्याक यो ज्याकको थ्रुबाट चाहिँ के प्रब्लम छ भनेर हामीले हेर्छौँ यसबाट अनि त्यसै गरी एभिएस पनि छ यसमा एभिएसको लागि हामीले यदि एभिएस एक्टिभेट गर्ने हो भने यो बटन हाम्रो यहाँ यो बटन छ यसमा क्लिक गर्छौँ र एभिएस एक्टिभेट हुन्छ अब तपाईँको हाम्रो माइलेजको कुरा गर्दाखेरि तपाईँको यतानिर हाम्रो थम्स अप डबल थम्स अप थम्स अप भन्ने छ होइन त्यसले चाहिँ के गर्छ भन्दाखेरि यदि गाडी तपाईँले चलाइराख्नु भएको छ अनि यदि राम्रो चलाइराख्नु भएको छ भने चाहिँ तपाईँलाई थम्स अप दिन्छ एकदम राम्रो चलाइराख्नु भएको छ भने डबल थम्स अप दिन्छ र गाडीको तपाईँको एक्सलेरेसन गियर मिलेको छैन भने चाहिँ थम्स डाउन दिन्छ हाम्रो यसमा चाहिँ तपाईँले गाडीको आरपिएम कति गइरहेको छ त्यो हेर्न सकिन्छ अनि इन्जिन हिट भएको छ कि छैन त्यो हेर्न सकिन्छ तपाईँले अनि फ्युल कति छ छ यसमा तपाईँको अनि कति स्पिडमा गुडेको छ त्यो देख्न सकिन्छ अब हजुरको त्यसै गरी हाम्रो चाहिँ एसीको लागि अपरेट गर्नलाई यहाँ राखिएको छ यो कन्ट्रोल यसमा चाहिँ एसी तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ हटमा अथवा तपाईँले वार्ममा अथवा कुलमा जे गरेर अपरेट गर्नुहुन्छ त्यो इन्भाइरोमेन्ट अनुसार अथवा डेज अनुसार कस्तो छ गर्मी छ जाडो छ त्यही अनुसारले कन्ट्रोल गर्न सक्नुहुन्छ त्यसै गरी यो डोरको लागि ओपन र क्लोज गर्नको लागि न्युमेटिक डोर छ यसबाट हामीले चाहिँ डोर अपरेट गर्न सक्छौँ ओपन र क्लोज गर्नलाई यो स्विचबाट चाहिँ हामीले ओपन र क्लोज गर्न सक्छौँ त्यसै गरी हाम्रो म्युजिक प्लेयर चाहिँ डिजिटल म्युजिक प्लेयर छ एलइडी डिजिटल म्युजिक प्लेयर छ त्यो हामीले चाहिँ यसबाट म्युजिकहरू अपरेट गर्न सक्छौँ गियर चाहिँ हाम्रो तपाईँको 5x1 reverse गियर हो हाम्रो यसमा चाहिँ तपाईँको हाइब्रिड गियर सिस्टम हो जुन चाहिँ रड र केबलको मिक्सबाट बनेको हुन्छ यसमा तपाईँले चाहिँ यसको फाइदा चाहिँ के छ भन्दाखेरि ड्राइभरलाई तपाईँको गियर चेन्ज गर्दाखेरि भाइब्रेसन र त्यति इफोर्ट युज गर्नु पर्दैन त्यसको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई ड्राइभरलाई चाहिँ फेटिग हुँदैन उसलाई थकाइ लाग्दैन है हातहरूमा थकानहरू हुँदैन त्यसै गरी चाहिँ हाम्रो यो एक्सिलेटर ब्रेक र क्लच छ होइन यसमा नि हाम्रो क्लचमा क्लच बुस्टर राखिएको छ जसको कारणले गर्दाखेरि चाहिँ ड्राइभरलाई कम्फर्ट होस् ड्राइभरको खुट्टा नथाकोस् है अब टुर्स एन्ड ट्राभलमा युज हुने भएको भएर यो लङ टुर जाँदाखेरि पनि तपाईँको ड्राइभरलाई चाहिँ त्यति थकान नहोस् होइन इजी अपरेसन होस् भनेर क्लच बुस्टर राखेको छ उसको इफिसियन्सी बढोस् भनेर त्यही गरी हाम्रो यो चाहिँ हजुरको ह्यान्ड ब्रेक हो ह्यान्ड ब्रेक युज गर्नु ह्यान्ड ब्रेकको लागि यहाँ छ र हाम्रो यो ड्राइभरको कम्फर्ट अनुसार सिट पनि तपाईँको एडजस्ट गर्न मिल्छ है अब कोही मोटो होला कोही दुब्लो होला त्यही अनुसारले सिट चाहिँ उसको कम्फर्टको हिसाबले चाहिँ एडजस्ट गर्न सकिन्छ है अब यो पछाडिको पनि हजुरको यो सिट पनि एडजस्ट गर्न सकिन्छ उसको हिसाबले जस्तै अब क्याबिनको कुरा गर्दाखेरि हजुरको ड्राइभर कम्फर्टको लागि चाहिँ एग्रोनोमिकली डिजाइन क्याबिन हो ड्राइभरले चाहिँ मजाले आफ्नो
के भन्छ त्यसलाई फ्रीली उहाँले फ्रीली फ्रीली चाहिँ उहाँले चलाउन सक्नुहुन्छ हातहरु सजिलै कहाँ उ युज गर्ने ठाउँमा पहुँच्ने ठाउँमा हुन्छ तपाईको हैन त्यसैगरी अब ड्राइभर अगाडि पटि देखिरा छ यो कि हजुर ए यो चाहिँ तपाईको रोल टाइप भाइजर सन भाइजर हो हैन यसलाई चाहिँ हामीले यसो रोल टाइप हो उले ए जति गमलाएको टाइममा हामीले ड्राइभ गरेको बेला चाहिँ युज गर्न हजुर हजुर युज गर्न सकियो हैन उले अब उसको माथिपट्टि फ्यानहरु पनि रहेछ है अ फ्यान पनि छ उसको लागि ड्राइभरको लागि अब गर्नु भने फ्यान चलाउन भयो स्पिकरहरु छ त्यस्तैको लागि लाइट यता माथि यो के हावाको यो चाहिँ हावाको लागि हो रुपबाट हावाको लागि हो हैन उसको लागि र त्यस्तै उतापट्टि यहाँ यो भयो यो ग्लोब बक्स भयो हैन तपाईको यसमा चाहिँ तपाईले इम्पोर्टेन्ट सामानहरु राख्न सक्नुहुन्छ स्टोर गर्न पनि स्टोर गर्न सक्नुहुन्छ जस्तै सेफ्टीको लागि यो फायर एक्सटिंग्विशर पनि छ हैन अब हेल्पर सिट भइहाल्यो हजुर यो केबिन एरियामा हेल्पर सिट केबिन पनि त्यस्तो धेरै गजङ गजङ रहने रहेछ मजाले चाहिँ फ्री छ होइन फ्री तरिकाले ड्राइभ गर्न सकिने भयो र हामी पछाडिपट्टिको पनि अलिकति हेर्नु सक्नुहुन्छ अनि हजुरको यो टुर्स एन्ड ट्राभलमा बढी सञ्चालन हुने भएको कारणले गर्दाखेरि चाहिँ अलि लग्जरियस गाडी होइन अब त्यही हिसाबले ड्राइभरको लागि पनि कम्फर्ट जरुरी छ भनेर त्यही हिसाबले बनेको छ र प्लस प्यासेन्जरको लागि पनि कम्फर्टको हिसाबले हामीले बनाएका छौँ यो र सर सिटहरू पनि निकै लग्जरियस रहेछ है हजुर हजुर अब यो टुर्समा चल्ने भएको भएर चाहिँ यो लग्जरियस सिट नै हो हजुरको यो ड्युलक्स सिट भन्छौँ हामीले होइन अब यसमा सबै छ प्यासेन्जर कम्फर्टको लागि एडजस्ट सिटहरू एडजस्ट गर्न मिल्छ होइन अब स्लिप गरेर पनि स्लिपिङ पोजिसनमा पनि गर्न मिल्छ एडजस्ट गर्न मिल्छ प्रत्येक सिटमा सिट बेल्ट पनि छ सबै एभ्री सिटमा चाहिँ तपाईँको सिट बेल्ट राखिएको छ अब यतापट्टि तपाईँको ह्यान्ड रेस्ट पनि राखिएको छ कस्टमरलाई त्यसरी राखेर ट्राभल गर्दाखेरि ह्यान्ड रेस्टको पनि राखिएको छ है हजुर र त्यस्तै सिटको स्पेस पनि क्याप पनि अलिकति हजुर मिलाएर राख्नु भएको छ है हो अब यो मान्छेलाई यताउता झर्दाखेरि तपाईँको यहाँ अगाडि सिट पछाडि सिट सबै ठाउँमा यता उता गर्दाखेरि पनि तपाईँलाई कम्फर्टको हिसाबले बनाइएको हो होइन अब तपाईँको यो सिट पिसदेखि लिएर ग्याङवेदेखि लिएर सबै यसको चाहिँ जो ड्युलक्स पाराले अब उसलाई कम्फर्टको हिसाबले चाहिँ बनाइएको छ हजुर एकपट्टि चाहिँ सिङ्गल बस्न मिल्ने भयो एकपट्टि एउटा साइडमा चाहिँ अर्को साइडमा चाहिँ डबल डबल बस्न अब यसमा तपाईँको दुईजनाको लागि ह्यान्ड रेस्ट छ कि यता दुइटै सिटमै छ यसमा एकजनाको लागि पनि ह्यान्ड रेस्ट प्रोभाइड गरेको रहेछ है र पछाडिसम्म नै सेम तरिकाले बनाउनु भएको छ सिटको डिजाइनहरू हजुर सिटको डिजाइनहरू अब यसमा के हुन्छ भन्दा फेरि तपाईँको कस्टमरले विथ बडी पनि मगाउनु सक्यो अनि च्यासिस पनि मगाउनु सक्यो अब यो कस्टमाइज्ड हुन्छ नि त कस्टमरको जस्तै टुर्स एन्ड ट्राभलमा कस्टमरको डिफ्रेन्ट डिफ्रेन्ट चोइसेस होला कम्फर्टको लेभल छुट्टै होला त्यही अनुसारले बनाउने हो यसमा चाहिँ उहाँहरूको रिक्वायरमेन्ट कस्टमाइज गरेर पनि बनाउन सकिन्छ यसरी चाहिँ उहाँहरूले चाहिँ यो डिजाइन दिनुभयो होइन त्यही टाइपले हजुरहरूले बनाएर उहाँहरूलाई उपलब्ध गराइदिनु सक्छौँ सर ए र यस्तै यो प्यासेन्जरको लागि के छ यहाँ यो प्यासेन्जरको लागि एउटा लाइट भइहाल्यो तपाईँको होइन लाइट छ त्यसपछि तपाईँको एसी छ यसमा अनि त्यसै गरी हामीले चार्जिङ चार्जर पनि दिएको छु चार्जिङ पोर्ट पनि छ है फ्यान छ प्रत्येक सिटमा फ्यान प्रत्येक सिटमा फ्यान छ अब यो चाहिँ तपाईँको एसी बस भएको कारणले गर्दाखेरि विन्डो चाहिँ खोल्न मिल्दैन तपाईँको विन्डो पुरै सिल्ड छ प्रत्येक सिटमा एसी भेन्ट भइसकेपछि हजुर हजुर विन्डोको त्यति आवश्यकता नै परेन हजुर हजुर अनि सामानको लागि माथि सामान राख्नलाई स्टोर गर्नको लागि माथि भयो हजुर माथिपट्टि पछाडिसम्म नै साउन्ड सिस्टमहरू राख्नु भएको छ है हजुर हजुर साउन्ड सिस्टम माथिपट्टि लाइट नाइटमा अब टुर लङ टुर जाँदाखेरि तपाईँको म्युजिकदेखि लिएर सबैको लागि इन्टरटेन जस्तो पनि हुन्छ होइन त्यसको लागि चाहिँ उपयुक्त हुन्छ भनेर हो र इन्टेरियरको फिनिसिङ पनि निकै राम्रो तरिकाले गर्नुभएको छ बसको जस्तै यो देखि हाम्रो यो एसी भइहाल्यो त्यसै गरी यो चाहिँ तपाईँको एलइडी लाइट छ यसमा होइन एलइडी पछाडि समय छ यो एलइडी लाइट होइन नाइटमा ट्राभल गर्दाखेरि हल्का उज्यालो दिनको लागि दिनको लागि प्लस अर्को यो लाइट पनि छ त्यसमाथि हामीले एलइडी लाइट पनि राखेको हौँ यो लाइट प्लस एलइडी लाइट पनि छ तपाईँको र भित्र पेसेन्जरलाई आवश्यक पर्ने सम्पूर्ण डेकोरेसनमा आवश्यक एसेसरिजहरू हजुर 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 उपलब्ध गराउनु भएको अब कसैलाई तपाईँको बाहिरको भ्यू अथवा लाइटहरू नचाहियो पर्दा बन्द गर्न मिल्यो है खोलेर हेर्न पनि पाइयो त्यसको पनि छ सुविधा यसमा अब यो तपाईँको पर्दा होल्ड गर्नलाई यो पनि राखेको छ होइन तपाईँले अब पर्दा होल्ड गर्नु मिल्छ भने यसरी राखेर राख्न सकिन्छ यो चाहिँ र मजाले ट्राभल लङ टुरसम्म पनि हजुर हजुर हामीले मजाले आरामदायी तरिकाले ट्राभल गर्न सकियो सर यति जेलसम्म त हामीले आइसरको गाडी हेऱ्यौँ होइन निकै राम्रो लग्जरियस गाडी पनि रहेछ र यसँगै बुझ्न चाहने भनेको चाहिँ आफ्टर सेल सर्भिस पनि हो होइन सर कतिवटा सर्भिस चाहिँ कम्पनीको तर्फबाट प्रोभाइड गर्नुहुन्छ
हाम्रो सर्भिसिङ चाहिँ थ्री सर्भिसिङ छ फ्री हैन फर्स्ट सेकेन्ड थर्ड सिफ्ट फ्री सर्भिसिङ छ सर्भिसिङ छ हाम्रो ए तीनटा सर्भिसिङहरु कस्तो ड्युरेसनमा हुन्छ कि ड्युरेसन हजुरको 20,000 किलोमिटर अथवा 6 महिनामा ड्युरेसन हुन्छ त्यो 20,000 किलोमिटर र 6 महिनामा जुन पहिला हुन्छ त्यस अवधि भित्रै आउनु पर्ने हुन्छ जुन अगाडि आउँछ त्यही अनुसार उहाँहरुले क्लेम गर्न सक्नुहुन्छ हजुर र सर यस्तै गरेर यसको चाहिँ कुन-कुन पार्ट्सहरुमा ग्यारेन्टी वारेन्टी के कस्तो हुन्छ वारेन्टीको कुरा गर्दा फेरि हजुरको इन्जिन र गियर बक्समा चाहिँ 3 इयर्स र अनलिमिटेड वारेन्टी छ हैन 3 इयर्स र अनलिमिटेड वारेन्टी छ भने क्राउनमा चाहिँ हाम्रो 1 वर्षको वारेन्टी छ सर ए र त्यस्तै गरेर चाहिँ अब यो गाडी किन्नु पर्यो भने देखि फाइनान्सको सुविधा छ कि छैन डाउन पेमेन्ट के कस्तो हुन्छ हैन ड्युरेसन कति ड्युरेसन सम्ममा क्लियर गर्नुपर्ने हुन्छ त्यो कुराहरु पनि बुझौँ हजुर फाइनान्सको सुविधा पनि छ हामीसँग हाम्रो इन हाउस फाइनान्सिङ पनि छ हैन सर अब कस्टमरले अब हाम्रो थ्रुबाट गर्नु हुन्छ कि आफैले गर्नु हुन्छ भन्ने कुरा हुन्छ त्यसमा अब कस्टमरले हामीसँगै गर्छु हाम्रोबाटै गर्छु भनेर भन्नु भयो भने हामीसँग पनि फाइनान्सिङ छ इन हाउस फाइनान्सिङ छ हैन कस्टमरको बैंकसँग अलरेडी रिलेसन छ बैंकबाटै म आफै गर्छु भनेर भन्यो भने उहाँहरूले पनि गर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिने सपोर्ट हामीले गरिदिन्छौँ अब हजुरको डाउन पेमेन्टको कुरा गर्दा फेरि चाहिँ डाउन पेमेन्ट चाहिँ अब डिओ कति आउँछ त्यो हिसाबले हुन्छ यदि 70 आयो भने 30% डाउन पेमेन्ट तिर्नुपर्ने भयो 60 आयो भने 40 80 आयो भने 20 डाउन पेमेन्ट उहाँहरूले तिर्नुपर्ने हुन्छ र सर योसँग पनि चाहने भनेको चाहिँ सर्भिस सेन्टरहरू र त्यस्तै गरेर पार्ट्सहरू कतिको अभाइलेबल छ त्यो कुरा बुझाउनु अब हजुरले चाहिँ हाम्रो नेटवर्कको बारेमा कुरा गर्दाखेरि हाम्रो नेटवर्क चाहिँ ओभरअल नेपाललाई छ हैन हाम्रो ब्रान्चेस 12 ब्रान्चहरू छ भने 9 डिलर छ 6 टच पॉइंट छ अनि 150 प्लस स्पेयर पार्ट्स रिटेलर्सहरू छ है रिटेलर्सहरू छ हाम्रो स्पेयर पार्ट्सदेखि लिएर सर्भिसको आफ्टर मार्केट सर्भिसमा तपाईँको ओभरअल नेपाल हाम्रो नेटवर्क एभाइलेबलै छ सर ए र सर जुन हामीले यो गाडी हेऱ्यौँ यो त हजुरले कस्टमाइज गरेर चाहिँ बनाएको भन्नुभयो त्यसमा पनि प्राइस त्यसमै पनि डिपेन्ड हुन्छ भनिसक्नु भयो होइन र अब यो प्राइसको बारेमा हामी पछि पनि कुराकानी गर्नेछौँ है र जस्तो अब यो गाडी लिनुपर्ने भयो भनेदेखि यहाँहरूको लोकेसन कन्ट्याक्ट नम्बर दिनु मिल्छ यसको बारेमा अझ के बुझ्नुपर्ने भयो गाडी लिन खोज्दै हुनुहुन्छ भनेदेखि उहाँहरूको लागि यहाँको लोकेसन कन्ट्याक्ट नम्बर दिनु हजुर हजुर सकिन्छ सर अब कोही कस्टमर अथवा कसैले गाडीमा इन्ट्रेस्ट देखाउनुहुन्छ भने हामीले चाहिँ हाम्रो लोकेसन भनेको टङ्गाल रहेको छ अफिसको होइन लोकेसन टङ्गाल रहेको छ र सम्पर्क पनि गर्न सक्नुहुन्छ सम्पर्कको लागि 9802311531 कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँ कन्ट्याक्ट गर्नुभयो भने उहाँले अझ विस्तृत रूपमा डिटेलमा हामीले बताइदिन्छौँ सर ए यो नम्बरहरूमा उहाँहरूले सम्पर्क गरेर यसको बारेमा थप केही बुझ्नुपर्ने छ भने हामीले त अलिकति केही कुराहरू छुट्याएको पनि हुनसक्छ होइन केही बुझ्नुपर्ने भनेदेखि यो नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुने भयो र यसको बारेमा केही त्यस्तो सोसियल मिडिया अरू वेबसाइटहरूमा पनि सर्च गरेर हेर्न सकिन्छ कि सकिन्छ सकिन्छ के सर्च गर्नुपर्छ हाम्रो फेसबुक पनि छ सर हाम्रो आइसर ट्रक बस नेपाल भनेर छ त्यसमा पनि हेर्न सक्नुहुन्छ हाम्रो त्यसमा पनि आइरहन्छ हाम्रो यो बसको बारेमा चाहिँ इन्फर्मेसनहरू त्यहाँ पनि प्रोभाइड गर्नुभएको छ त्यहाँबाट पनि वेबसाइट पनि हेर्न सक्नुहुन्छ र सर यो बसहरू अरू पनि चलिरहेको छ अरू कम्पनीहरू कुनैले चलाइरहेको चलाएछ सर हाम्रो अब बस हाम्रो स्कुलमा त छँदैछ स्कुलमा त तपाईँको हजुरको हाम्रो बस भनेको प्रायः स्कुलहरूमा राम्रै गइरहेको छ तर रुटमा पनि तपाईँको हजुरको नेपाल यातायात है अब हाम्रो काठमाडौँको सबसे अब काठमाडौँको ठुलै यातायात नेपाल यातायातमा पनि चल्छ तपाईँको हजुरको रिद्धि सिद्धि यातायातमा चलिरहेको छ अनि हजुरको बाबा गोकर्णेश्वरमा चलिरहेको छ लगनखेलको लगनेश्वर यातायातमा चलिरहेको छ दक्षिणकालीको यातायातमा चलिरहेको छ अब नाम लिँदै जाँदाखेरि अलिकति लामै हुन्छ चलिरहेको ठाउँमा चलिरहेको छ त्यस्तै स्कुल सेक्टर रुटमा त्यस्तै ट्राभलहरूमा ट्राभलहरूमा स्टाफको लागि पनि युज भइरहेको छ है हुन्छ सर अब यो हाम्रो दर्शकहरूको लागि बुझ्ने एउटा अवसर दिनुभयो होइन सर र बस कम्पनीहरू अरू पनि छ है अरूको तुलनामा आइसर नै रोज्नको लागि कसरी रिकमेन्ड गर्नुहुन्छ के छ हाम्रोमा स्पेसल हाम्रो स्पेसल भनेको हाम्रो युएसपिजहरू भनेको अब मोडल वाइज पनि हजुरको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन अब हाम्रो मेन युएसपिज अथवा युनिक सेलिङ पोइन्ट हाम्रो के विशेषता छ भन्दाखेरि हाम्रो माइलेजको विशेषता हाम्रो कम्पिटिसनको भन्दा 5-7% चाहिँ हाम्रो बढी दिन्छ माइलेज होइन कम्पिटिसनको भन्दा अब अहिले तपाईँको फ्युलको प्राइस देखिहाल्नु चाहिँ कति हाइक भएछ अब त्यो कारणले गर्दाखेरि पनि तपाईँको माइलेजले चाहिँ हाम्रो उसले अपरेसन भनेकै माइलेजबाट फ्युलबाट हो त्यसमा चाहिँ तपाईँको हाम्रो माइलेज चाहिँ कम्पिटिसनभन्दा जोस् बेटर नै छ हजुर पक्कै पनि एउटा माइलेज राम्रो भइसक्यो धेरै कुराहरूमा सेफ अरू एडिसनल बेनिफिट्सहरू त भइगयो नै अब त्यसमाथि माइलेज पनि छ माइलेज चाहिँ हाम्रो एउटा
राम्रो पक्ष हजुर हुन्छ सर हाम्रो दर्शकहरुको लागि बुझ्ने अवसर दिनुभयो र आगामी दिनमा अरु प्रोडक्टहरुको बारेमा पनि इन्फर्मेसन लिनु परेको खण्डमा हामी अवश्य अपडेट राख्ने नै छौ हजुरको महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद यो गाडीको बारेमा हामीले डिटेल रुपमा भन्ने अवसर दिनुभएकोमा हजुरहरुलाई पनि धेरै धेरै धन्यवाद छ हजुर हस् थ्यांक यू सर हस् थ्यांक यू